नमस्कार साथीहरु, स्वागत छ तपाईँहरूलाई आजको नयाँ भिडियोमा। र आज तपाईँको माझमा एकदमै महत्त्वपूर्ण र समसामयिक प्रश्न उत्तरको साथमा उपस्थित भएको छु। आज तपाईँहरूको माझमा 2081 सालमा भएका महत्त्वपूर्ण घटनाक्रममा आधारित भएर सामान्यका समसामयिक प्रश्न उत्तर तयार पारेको छु। र वैशाखदेखिका महत्त्वपूर्ण समसामयिक प्रश्न उत्तर र जेठमा हालसालै भएका महत्त्वपूर्ण घटनाक्रममा आधारित रहेर आजको जिके क्वेसन एन्सर रहनेछ र जिके क्वेसन एन्सर कलेक्सन पनि रहनेछ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तो सल्लाह प्रतिक्रिया कमेन्टमा मजासँगले दिन सक्नुहुनेछ। यति भन्दै म आजको भिडियो सुरु गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, इतिहासकार ज्ञानमणी नेपालको निधन कहिले भएको थियो? इतिहासकार ज्ञानमणी नेपालको निधन कहिले भएको थियो? विक्रम सम्वत 2081 साल जेठ 1 गते चाहिँ भएको थियो। दोस्रो प्रश्न रहेको छ, 2081 साल वैशाख 26 गते ब्रेक थ्रु भएको मरिन डाइभर्सनको सुरुङको लम्बाइ कति रहेको छ? 2081 साल वैशाख 26 गते ब्रेक थ्रु भएको मरिन डाइभर्सनको सुरुङको लम्बाइ कति रहेको छ? यसको उत्तर रहेको छ 13.2 किलोमिटर रहेको छ। 13.2 किलोमिटर चाहिँ मरिन डाइभर्सनको सुरुङको लम्बाइ रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, फोर्सको म्यागजिनको 30 वर्ष मुनिका 30 जनाको सूचीमा एसियाबाट छनौट हुनुभएका नेपाली महिला को हुन्? फोर्स म्यागजिनको 30 वर्ष मुनिका 30 जनाको सूचीमा एसियाबाट छनौट हुनुभएका नेपाली महिला चाहिँ श्रेया गिरी हुनुहुन्छ। श्रेया गिरी चाहिँ फोर्स म्यागजिनको 30 वर्ष मुनिको 30 जनाको सूचीमा एसियाबाट छनौट हुन सफल हुनुभएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, सरकारले सोह्रौँ पञ्चवर्षीय योजना 2081-82-2085-86 कहिले पारित गरेको? सरकारले 16 वर्षीय योजना 2081-82-2085-86 कहिले पारित गरेको? यसको उत्तर रहेको छ 2081 जेठ 1 गते चाहिँ सरकारले चाहिँ 16 वर्षीय योजना पारित गरेको। त्यसै गरी अर्को प्रश्न रहेको छ, 16 योजनाले 5 वर्षमा नेपालको प्रतिवृत्ति आय कति पुरान लक्ष्य लिएको छ? 16 योजनाले चाहिँ 5 वर्षमा नेपालीको प्रतिवृत्ति आय कति पुर्याउने लक्ष्य लिएको छ? यसको उत्तर रहेको छ 2351 अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ 16 पञ्चवर्षीय योजनाले चाहिँ। त्यसै गरी अर्को प्रश्न रहेको छ, 2081 सालको उत्तम शान्ति पुरस्कार कसलाई प्रदान गरियो? 2081 सालको उत्तम शान्ति पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ रोशन शेरचनलाई। अर्को प्रश्न रहेको छ, विश्व रेडक्रस दिवस कहिले मनाइन्छ? विश्व रेडक्रस दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मे 8 विश्व रेडक्रस दिवस चाहिँ मे 8 मनाइन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा जलविद्युत उत्पादनको क्षमता नेपालमा जलविद्युत उत्पादनको जडित क्षमता कति पुगेको छ? यसको उत्तर रहेको छ 2940 पुगेको छ। 2940 चाहिँ नेपालमा जलविद्युत उत्पादनको जडित क्षमता पुगेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल सरकारले आर्थिक वर्ष 2081-82 दशकलाई कुन दशकको रूपमा घोषणा गर्ने नीति लिएको छ? सरकारले चाहिँ आर्थिक वर्ष 2081-82 दशकलाई कुन दशकको घोषणा गर्ने नीति लिएको छ? यसको उत्तर रहेको छ कृषि लगानी दशकको रूपमा घोषणा गर्ने चाहिँ नीति लिएको छ। तेस्रो लगानी सम्मेलन कहिले सम्पन्न भएको? तेस्रो लगानी सम्मेलन कहिले सम्पन्न भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाख 16-17 काठमाडौँमा चाहिँ सम्पन्न भएको तेस्रो लगानी सम्मेलन। त्यसै गरी पहिलो लगानी सम्मेलन चाहिँ विक्रम सम्वत 2073 साल फागुन 19-20 गतेसम्म भएको थियो। दोस्रो लगानी सम्मेलन विक्रम सम्वत 2075 साल चैत 15-16सम्म भएको थियो। दोस्रो प्रश्न, नेपालको पहिलो व्यावसायिक फिल्म माइती घरका अभिनेता सिपी चिदम्बरम प्रसाद लोहनीको निधन कहिले भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081-17 नेपालको पहिलो व्यावसायिक फिल्म माइती घरका अभिनेता सिपी चिदम्बरम प्रसाद लोहनीको निधन चाहिँ भएको। अर्को प्रश्न रहेको छ, राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाइन्छ? राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मे 2 मनाइन्छ। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस चाहिँ मे 2 मनाइन्छ।
सातौं राष्ट्रिय सूचना तथा संचार प्रविधि दिवस 2081 को नारा समृद्ध नेपालको आधार सूचना प्रविधि र संचार भनिरहेको थियो। सातौं राष्ट्रिय सूचना तथा संचार प्रविधि दिवसको नारा चाहिँ समृद्ध नेपालको आधार सूचना प्रविधि र संचार भन्ने रहेको थियो। त्यसैगरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयले नै 2081 वैशाख 18 सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81 को राष्ट्रिय लेखा अनुमान अनुसार मुलुकको अर्थतन्त्रको कुल आकार कति हुने अनुमान गरेको छ? राष्ट्रिय तथ्याङ्क कार्यालयले 2081 वैशाख 18 सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81 को राष्ट्रिय लेखा अनुमान अनुसार नेपालको अर्थतन्त्र कुल आकार कति हुने अनुमान गरेको छ? यसको उत्तर रहेको छ 57.4 अर्ब हुने अनुमान गरेको छ। 57.4 अर्ब चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयले 2081 वैशाख 18 सार्वजनिक गरेको आर्थिक वर्ष 2081 को राष्ट्रिय लेखा अनुमान चाहिँ मुलुक अर्थतन्त्रको कुल आकार चाहिँ 57.4 अर्ब हुने अनुमान चाहिँ गरेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, सन् 2024 पुरुष तर्फको लोरेन्स ओल्ड स्पोर्ट्सम्यान अफ द इयर अवार्ड विजेता खेलाडी को हुन्? यसको उत्तर रहेको छ नोभाक जोकोभिच भिच रहेका छन्। 2024 पुरुष तर्फको लोरेन्स ओल्ड स्पोर्ट्सम्यान अफ द इयर अवार्ड विजेता चाहिँ लोनाभ जोकोभिच रहेका छन्। सन् 2024 लोरस अवार्ड विजेता पनि हुनुहुने। अर्को प्रश्न रहेको छ, मिस इन्टरनेसनल नेपाल मिस इन्टर्ड कन्टिनेन्टल नेपाल 2024 उपाधि सुन्दरी चाहिँ डाक्टर अस्पनोभा ढुङ्गाना रहेका छन्। डाक्टर अस्पनोना ढुङ्गाना चाहिँ रहेका छन्। त्यसै गरी अर्को प्रश्न, मध्य प्रदेशको पहिलो बालमैत्री घोषित नगरपालिका कुन हो? मध्य प्रदेशको पहिलो बालमैत्री घोषित नगरपालिका कुन हो? यसको उत्तर कञ्चनरूप नगरपालिका सप्तरी, कञ्चनरूप नगरपालिका सप्तरी। त्यसै गरी अर्को प्रश्न, कर्मचारी सञ्चय कोषले सञ्चयकर्ताको बिमा गर्ने कार्यको सुरुवात कहिलेदेखि गरेको हो? कर्मचारी सञ्चय कोषले सञ्चयकर्ताको बिमा गर्ने कार्यको सुरुवात कहिलेदेखि गरेको हो? यसको उत्तर विक्रमसम्वत 2015 मङ्सिर एकमा 2015 मङ्सिर एकमा चाहिँ कर्मचारी सञ्चय कोषले सञ्चयकर्ताको बिमा गर्ने कार्यको सुरुवात गरेको। त्यसै गरी अर्को प्रश्न, तामाङ र नेपाल भाषाको बागमती प्रदेशको सरकारी कामकाजको भाषाको रूपमा कहिलेदेखि लागू भएको? तामाङ र नेपाल भाषा बागमती प्रदेश सरकारको कामकाजी भाषाका रूपमा कहिले लागू भएको? यसको उत्तर विक्रमसम्वत 2081 वैशाख 24 संविधानको धारा 7 उपधारा 2 नेपाली भाषाको अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्र भाषालाई सरकारी कामकाजको भाषाको रूपमा निर्धारण गर्न सक्ने उल्लेख गरेको छ। यो निर्णयसँगै नेपाली भाषाका अतिरिक्त प्रदेशभित्र बहुसङ्ख्यकले बोल्ने दुई भाषालाई चाहिँ कामकाजी भाषा निर्धारण गर्ने संविधानको महत्त्वपूर्ण प्रावधान पहिलो पटक कार्यान्वयनमा आएको छ। प्रदेश सरकारी कामकाजको भाषाको सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2080 राजपत्रमा प्रकाशित भएको 180 दिन पश्चात ऐनमा लागू गरिएको हो। सो ऐन 2080 कार्तिक 23 गते प्रमाणीकरण भई सोही दिन राजपत्रमा प्रकाशित गरिएको थियो। बागमती प्रदेश सरकारद्वारा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा बागमती प्रदेश सरकारी कामकाज भाषा ऐन 2080 शुभारम्भको घोषणा गरियो। यो घोषणासँगै प्रदेश सरकारीका सबै मन्त्रालयको साइनबोर्ड नेपाली भाषा र तामाङ भाषा नेपाल भाषामा चाहिँ लेखेको राखेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, कर्णाली प्रदेशकै पहिलो चारताले होटल कुन हो? कर्णाली प्रदेशकै पहिलो चारताले होटल कुन हो? यसको उत्तर सिद्धार्थ होटल वीरेन्द्र सुर्खेतको। त्यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार नेपालको औसत आयु कति रहेको छ? राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार नेपालको औसत आयु कति रहेको छ? यसको उत्तर 71.3 वर्ष, 71.3 वर्ष, पुरुषको 68.2 वर्ष र महिलाको 73.8 वर्ष रहेको छ। औसत आयु भनेको 71.3 वर्ष रहेको छ भने पुरुषको 68.2 वर्ष र महिलाको 73.8 वर्ष रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, सन् 2024 अप्रिल मे महिनामा सम्पन्न स्पेनिस लालिगाको उपाधि कसले जित्यो? सन् 2024 अप्रिल मे महिनामा सम्पन्न स्पेनिस लालिगा लिगको उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ रियल मेड्रिडले जित्यो। नेपाली स्वयंसेवी रक्तदाता समाजका केन्द्रीय अध्यक्ष एवं सर्वाधिक स्वयंसेवी रक्तदाता प्रेम सागर कर्मचारीले हालसम्म कति पटक रक्तदान गर्नुभएको छ? यसको उत्तर रहेको छ 178 पटक। विक्रमसम्म 2081 वैशाख 19 उहाँले चाहिँ जम्मा 178 पटक रक्तदान गरिसक्नु भएको छ। अर्को प्रश्न रहेको छ, खाद्य अधिकार अभियन्ताहरूको राष्ट्रिय सम्मेलन हालै कहाँ सम्पन्न भयो? खाद्य अधिकार अभियन्ताहरूको राष्ट्रिय सम्मेलन हालै कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ नेपालगञ्ज 2081 वैशाख 14 र 15 चाहिँ खाद्य अधिकार अभियन्ताहरूको चाहिँ सम्मेलन सम्पन्न भयो। अर्को प्रश्न रहेको छ, चिनले नेपाली नागरिकतालाई कहिलेदेखि भिसा निशुल्क गरेको छ? चिनले कहिले
देखि चाहिँ निशुल्क नेपाली नागरिकलाई चाहिँ भिसा शुल्क गरेको छ त यो चाहिँ सन् 2024 मे 1 मा अर्को प्रश्न रहेको छ गौतम बुद्धप्रति समर्पित लोक बुद्धम शरणम गच्छामि कतिजना कलाकारद्वारा स्वरबद्ध गरिएको छ गौतम बुद्धप्रति समर्पित लोक बुद्धम शरणम गच्छामि कतिजना कलाकारद्वारा स्वरबद्ध गरिएको छ यसको उत्तर 108 जना विक्रम सम्वत 2081 वैशाखमा चाहिँ स्वरबद्ध गरिएको हो त्यसै गरी अर्को प्रश्न रहेको छ आयुर्वेद कुन वेदको उपवेद हो आयुर्वेद कुन वेदको उपवेद हो यसको उत्तर रहेको छ अथर्ववेदको अथर्ववेदको चाहिँ आयुर्वेद वेदको उपवेद हो त्यसै गरी अर्को प्रश्न रहेको छ V20 अर्थात् भनरेबल 20 भनेको के हो V20 अर्थात् V20 अर्थात् भनरेबल 20 भनेको के हो यसको उत्तर रहेको छ जलवायु परिवर्तनका कारण जोखिममा रहेका मुलुकहरूलाई मुलुकहरूको समूहलाई V20 भनेर चिनिन्छ जलवायु परिवर्तनका कारण जोखिममा रहेका मुलुकहरूको समूहलाई V20 भनेर चिनिन्छ नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको ब्रेक थ्रु कहिले भएको नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको ब्रेक थ्रु कहिले भएको यसको उत्तर रहेको छ 2081 वैशाख 3 यसको लम्बाइ चाहिँ यो नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको लम्बाइ चाहिँ 2.68 किलोमिटर रहेको छ यो चाहिँ 2081 वैशाख 3 चाहिँ ब्रेक थ्रु भएको त्यसै गरी अर्को प्रश्न रहेको छ सुन्तलालाई राष्ट्रिय फल घोषणा कहिले गरेको सुन्तलालाई राष्ट्रिय फल घोषणा कहिले गरेको यसको उत्तर रहेको छ विक्रम सम्वत 2080 चैत 30 चाहिँ सुन्तलालाई राष्ट्रिय फल घोषणा गरिएको चैत 30 अर्को प्रश्नोत्तर युरोपियन देशको पहिलो महिला सरकार प्रमुख को हुन् युरोपियली देशको पहिलो महिला सरकार प्रमुख को हुन् यसको उत्तर रहेको छ बेलायती पूर्व प्रधानमन्त्री मार्टिन थ्याचर रहेका छन् मार्टिन थ्याचर चाहिँ युरोपियन देशको पहिलो महिला सरकार प्रमुख हुन् अर्को प्रश्नोत्तर अन्तरिक्षको अध्ययनको लागि वैज्ञानिकले निर्माण गरेको विश्वको सबभन्दा ठुलो डिजिटल क्यामेरा कुन हो अन्तरिक्षको अध्ययनको लागि वैज्ञानिकले निर्माण गरेको विश्वको सबभन्दा ठुलो डिजिटल क्यामेरा कुन हो यसको उत्तर रहेको छ LSST रहेको छ LSST चाहिँ अन्तरिक्षको अध्ययनको लागि चाहिँ वैज्ञानिकहरूले निर्माण गरेको विश्वकै सबभन्दा ठुलो डिजिटल क्यामेरा हो अर्को प्रश्नोत्तर पञ्चमहालक्ष्मी मन्दिर कुन जिल्लामा पर्दछ पञ्चमहालक्ष्मी मन्दिर कुन जिल्लामा पर्दछ यसको उत्तर रहेको छ भक्तपुरमा रहेको छ पञ्चमहालक्ष्मी मन्दिर अर्को प्रश्न उत्तर रहेको छ अमेरिका राष्ट्रपति अब्राहम लिङ्कनमाथि गोली प्रहार गर्ने व्यक्ति को हुन् अमेरिका राष्ट्रपति अब्राहम लिङ्कनमाथि गोली प्रहार गर्ने व्यक्ति को हुन् यसको उत्तर रहेको छ जन विक्स बेच रहेका छन् जन विक्स बेच चाहिँ अमेरिका राष्ट्रपति अब्राहम लिङ्कनमाथि गोली प्रहार गर्ने व्यक्ति हुन् अर्को प्रश्न रहेको छ राष्ट्रिय सभा निर्वाचनका लागि प्रदेश सभा सदस्य एवं गाउँपालिका अध्यक्ष तथा उपाध्यक्ष र नगरपालिका प्रमुख उपप्रमुखको मतभार कति तोकेको छ राष्ट्रिय सभा निर्वाचनका लागि प्रदेश सभा सदस्य एवं गाउँपालिका अध्यक्ष र उपाध्यक्ष नगरपालिकाका प्रमुख उपप्रमुखको मतभार कति तोकेको छ यसको उत्तर रहेको छ 53 र 19 भनेको प्रदेश सभा सदस्यका लागि र गाउँपालिका अध्यक्ष उपाध्यक्ष नगरपालिका प्रमुख र उपप्रमुखको लागि 19 मतभार तोकेको छ अर्को प्रश्न रहेको छ विश्वका सबैभन्दा होचा डाक्टर को हुन् विश्वका सबैभन्दा होचा डाक्टर को हुन् यसको उत्तर रहेको छ भारतका गणेश बरैया रहेका छन् भारतका गणेश बरैया चाहिँ विश्वका सबैभन्दा होचा डाक्टर हुनुहुन्छ अर्को प्रश्न रहेको छ भ्लादिमिर पुटिन 5 पटक रुसी राष्ट्रपतिमा निर्वाचित कहिले भए भ्लादिमिर पुटिन 5 पटक कहिले रुसी राष्ट्रपतिमा निर्वाचित भए उनी चाहिँ सन् 2024 मार्च 18 चाहिँ 5 पटक रुसी राष्ट्रपति निर्वाचित भए अर्को प्रश्न रहेको छ देउकी बजेको मन्दिर कुन जिल्लामा पर्छ देउकी बजेको मन्दिर कुन जिल्लामा पर्दछ यसको उत्तर रहेको छ सुर्खेतमा सुर्खेतमा चाहिँ देउकी बजेको मन्दिर पर्दछ त्यसै गरी अर्को प्रश्न रहेको छ सन् 2024 कतियौँ महिला दिवस मनाइयो
सन 2024 कति हो महिला दिवस मनाइयो, यसको उत्तर रहेको छ 114 महिला दिवस मनाइयो सन 2024 मा। अर्को प्रश्न उत्तर रहेको छ मध्य मसाङदी जलविद्युत आयोजना कुन राष्ट्रको सहयोगमा निर्माण भएको हो, मध्य मसाङदी जलविद्युत आयोजना कुन राष्ट्रको सहयोगमा निर्माण भएको, यसको उत्तर रहेको छ जर्मनको। अर्को प्रश्न रहेको छ आसियानको एकमात्र भूपरिवेष्ट राष्ट्र कुन हो, आसियानको एकमात्र भूपरिवेष्टित देश कुन हो, यसको उत्तर रहेको छ लाओस रहेको छ। आसियानको एकमात्र भूपरिवेष्टित देश चाहिँ लाओस हो। अर्को प्रश्न रहेको छ नेपालमा एकै नामले दुईतिर बग्ने नदी कुन हो, नेपालमा एकै नामले दुईतिर बग्ने नदी कुन हो, यसको उत्तर रहेको छ राप्ती। नेपालमा एकै नामले दुईतिर बग्ने नदी राप्ती रहेको छ। अर्को प्रश्न त हैजा कुन जीवाणुको कारण लाग्दछ, हैजा कुन जीवाणुको कारण लाग्दछ, यसको उत्तर रहेको छ भिब्रियो कलेरा। हैजा चाहिँ भिब्रियो कलेरा लाग्छ। अर्को प्रश्न रहेको छ नेपालमा वायु सेवा निगमको स्थापना कहिले भएको, नेपालमा वायु सेवा निगमको स्थापना कहिले भएको, यसको उत्तर रहेको छ 2015 असार 17 चाहिँ नेपालमा वायु सेवा निगमको स्थापना भएको। अर्को प्रश्न रहेको छ नेपालको पहिलो सावर बन्जी कुन ठाउँमा सुरु गरिएको छ, नेपालको पहिलो सावर बन्जी कुन ठाउँबाट सुरु गरिएको छ, यसको उत्तर रहेको छ पोखराबाट। अर्को प्रश्न रहेको छ न्याउली झरना कुन जिल्लामा पर्दछ, न्याउली झरना कुन जिल्लामा पर्छ, यसको उत्तर रहेको छ गोर्खा जिल्लामा, न्याउली झरना चाहिँ गोर्खा जिल्लामा पर्दछ। अर्को प्रश्न रहेको छ नेपालमै पहिलो सावर बन्जी कहाँ सञ्चालन गर्ने भएको छ, पोखरामा चाहिँ यो सञ्चालन गर्ने भएको छ। अर्को प्रश्न रहेको छ विक्रम सम्वत 2080 चैत 28 सार्वजनिक चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोग 2074 प्रतिवेदनले एमबिबिएस तहका लागि अधिकतम शुल्क कति सिफारिस गरेको छ, विक्रम सम्वत 2080 चैत 28 सार्वजनिक चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोग 2074 प्रतिवेदनले एमबिबिएस तहका लागि अधिकतम शुल्क कति सिफारिस गरेको छ भन्दा यो चाहिँ 35 लाख सिफारिस गरेको छ। अर्को प्रश्न रहेको छ गजलकार प्रकट पङ्गेनी शिवको निधन कहिले भएको, गजलकार प्रकट पङ्गेनी शिवको निधन कहिले भएको, यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाख 4 भएको, 2081 वैशाख 4 मा। अर्को महत्त्वपूर्ण प्रश्न उत्तर रहेको छ नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आयोजना अन्तर्गतको मुख्य सुरुङ कहिले थिचलियो, नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आयोजना अन्तर्गतको मुख्य सुरुङ कहिले थिचलियो, यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाख 3 मा थिचलियो, 2081 वैशाख 3 मा। त्यसै गरी अर्को प्रश्न रहेको छ अमेरिकाको पोर्टल्यान्ड स्थित इन्टरनेसनल ओपन फ्रेन्डसिप टेक्वान्डो च्याम्पियनसिप आइओएफटिसीको सहयोग संस्थाका रूपमा आइओएफटिसी नेपालको स्थापना कहिले गरियो, यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाखमा। अर्को प्रश्न उत्तर रहेको छ महालेखा परीक्षकमा कसलाई नियुक्त गरियो, महालेखा परीक्षकमा चाहिँ तोयम रायलाई 2081 वैशाख 6 मा चाहिँ महालेखा परीक्षकको रूपमा चाहिँ नियुक्त गरियो। अर्को प्रश्न उत्तर रहेको छ विश्वका 8000 मिटर भन्दा अग्ला 14 हिमाल मध्ये 13 हिमाल बिना अक्सिजन सफल आवरण गरी कीर्तिमान कायम गर्ने प्रभावधारी को हुनुहुन्छ, यसको उत्तर रहेको छ निर्मल पूर्जा हुनुहुन्छ। उहाँले चाहिँ गत सिजनमा पाकिस्तानका 5 हिमाल बिना अक्सिजन 24 दिनमा चाहिँ सफल आवरण गर्नुभएको थियो। अर्को प्रश्न उत्तर रहेको छ 14 केन्द्र स्तरीय राष्ट्रपति रनिङ सिल्कको उपाधि जित्न सफल टिम कुन हो, 14 केन्द्रीय स्तरीय राष्ट्रपति रनिङ सिल्कको उपाधि जित्न सफल टिम कुन हो, यसको उत्तर रहेको छ सुदूरपश्चिम प्रदेश, पहिलो सुदूरपश्चिम 19 स्वर्ण 12 रजत र 18 काँस्य सहित 49 पदक जितेको थियो। अर्को प्रश्न रहेको छ शिलापत्र वर्ष 2080 घोषित व्यक्ति को हुनुहुन्छ, शिलापत्र वर्ष व्यक्ति 2080 घोषित व्यक्ति को हुनुहुन्छ, यसको उत्तर रहेको छ सावित्रा भण्डारी साम्बा हुनुहुन्छ, शिलापत्र वर्ष व्यक्ति 2080 घोषित हुने व्यक्ति चाहिँ सावित्रा भण्डारी साम्बा हुनुहुन्छ। अर्को प्रश्न रहेको छ ओजन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ आयोजना गरियो, ओजन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ आयोजना गरियो, यसको उत्तर रहेको छ सन् 1978 क्यानाडाको मेट्रियलमा आयोजना गरियो, सन् 1978 क्यानाडाको मेट्रियलमा। त्यसै गरी अर्को प्रश्न रहेको छ साहित्यिक पत्रकार सङ्घले हिमडमरु उपाधिबाट कसलाई सम्मानित गर्यो, साहित्यिक पत्रकार सङ्घले हिमडमरु उपाधि कसलाई सम्मानित गर्यो, यसको उत्तर रहेको छ बालकृष्ण बस्नेत, प्रेस काउन्सिल नेपालका अध्यक्ष हुनुहुन्छ बालकृष्ण बस्नेत चाहिँ सम्मानित गर्यो। अर्को प्रश्न रहेको छ मानव अधिकार क्षेत्रमा देशको प्रतिष्ठित बद्री पहाडी समाजसेवी पुरस्कार 2080 कसलाई प्रदान गरियो, मानव अधिकार क्षेत्रमा देशको प्रतिष्ठित बद्री पहाडी समाजसेवी पुरस्कार 2080 कसलाई प्रदान गरियो, यसको उत्तर रहेको छ डाक्टर विष्णुमाया परियारलाई, डाक्टर विष्णुमाया परियारलाई पुरस्कार राशि 110,000 रुपियाँ चाहिँ प्रदान गरियो। अर्को प्रश्न रहेको छ वसुन्धरा म्यान प्रज्ञा प्रतिष्ठानले 2081 सालमा प्रदान गर्ने वसुन्धरा श्री पुरस्कारबाट कसलाई सम्मान गर्यो,
कूटनीतिकै बेसबहादुर थापालाई चाहिँ सम्मानित गर्यो। वसुन्धरा मान प्रज्ञा प्रतिष्ठानले 2081 सालमा प्रदान गर्ने वसुन्धरा श्री पुरस्कारलाई चाहिँ पुरस्कारबाट चाहिँ कूटनीतिकै बेसबहादुर थापालाई सम्मानित गर्यो। अर्को प्रश्न रहेको छ, नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रवात गर्ने कवि को हुन्? नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रवात गर्ने कवि को हुन्? यसको उत्तर रहेको छ मोहन कोइराला रहेका छन्। नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रवात गर्ने कवि चाहिँ मोहन कोइराला। अर्को प्रश्न रहेको छ, संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सन् 2024 अप्रिलमा सार्वजन गरेको नेपाल पर्यटन तथ्याङ्क 2023 अनुसार नेपालमा विदेशी पर्यटकको औसत बसाइ अवधि कति रहेको छ? यसको उत्तर रहेको छ 13.2 दिन रहेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सन् 2024 अप्रिलमा सार्वजन गरेको नेपाल पर्यटन तथ्याङ्क 2023 अनुसार नेपालमा विदेशी पर्यटकको औसत बसाइ चाहिँ 13.2 दिन रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, चार्टर एकाउन्टेन्टको नियामक निकाय नेपाल चार्टर एकाउन्टेन्ट संस्था आइक्यानलेकको आयोजनामा लेखा व्यवसायहरूको तेस्रो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो? चार्टर एकाउन्टेन्टको नियामक निकाय नेपाल चार्टर एकाउन्टेन्ट संस्था आइक्यानको आयोजनामा लेखा व्यवसायहरूको तेस्रो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाख 6 र 7मा चाहिँ सम्पन्न भयो।